निस्किनु लागेको हामी निस्किसक्यौँ। यहाँ मेरो मित्रहरू छ होइन। यो यस्तो दामी हिमाल देखिरहेछ होइन। हामी भित्र जाँदैछौँ। यो यहाँको इन्ट्रान्स। यहाँ चाहिँ डिफ्रेन्ट ट्रेडिसनल भाँडाकुँडाहरू छ गाइस भने अब तल हेर्नु। अनि त्यहाँ चाहिँ केटाहरू चाहिँ त्यो माछा हेर्दै हामी म्युजियम घुमेर आयौँ होइन पूजा। तर बजार चाहिँ तन्न छ। अझ म्यामले अब 10 केजी सामान बोकेर लानुहुन्छ यहाँबाट। जुत्ता खोल्ने र नखोल्नेमा आर्ग्युमेन्ट भइरहेको छ यिनीहरूको। के राम्रो ठाउँ भए पनि यहाँ चाहिँ लास्टै धेरै प्लास्टिक कचरा त्यो उहरू। गाइस त्यो चाहिँ गुफामा पानी आइरहेछ। यो चाहिँ डेभिड फलको पानी। हामी चाहिँ भर्खर तलबाट गएँ। सिडी चढ्दा झन्डै बेहोस छैन गाइस होइन। हामी चाहिँ अब तल डेभिड फलमा जाँदैछौँ। अब चाहिँ गाइस यहाँ चाहिँ यो चाहिँ डेभिड फल हो। अनि अहिले चाहिँ यो गाइस हामी चाहिँ भर्खरै नुहाएर यताउता गएर फ्रेस भयौँ। अनि के भन्दा बिहानदेखि हामी गाडीमा चढिरहेको थियो नि त त्यसैले। अनि अब चाहिँ हामी खाना खान जानु लागेको। अब 1 बजिसक्यो। अनि खाना खाएर चाहिँ अब सकेसम्म चाहिँ 5 ठाउँ घुम्ने भनेको छ। तर कुन ठाउँ थाहा छैन मलाई। जहाँसम्म याद भएको भनेको त्यो पुम्दिकोट अनि लाइक के माउन्टेनियरिङ म्युजियम समथिङ के थियो। त्यसैले अब हामी जानेछौँ। म चाहिँ अब हामी चाहिँ खाना खाएर आउनेछौँ। अनि त्यसपछि त्यहाँदेखि चाहिँ निस्किन्छौँ है। अनि पूजाले चाहिँ भर्खरै नुहाएको छ। अनि त्यसपछि यो चाहिँ यहाँ राम्री भएर बसिरहेछ होइन। अनि त्यसपछि हामी खाना खाएर भेट्नेछौँ गाइस। बाई गाइस फाइनली हामी चाहिँ रेडी भइसकेको छौँ। र अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको। सी यु आउटसाइड भनेर म भन्दिनँ। अब चाहिँ जाउँ कहाँ लानुहुन्छ अब होइन। यो चाहिँ यहाँ मेकअप गरिसकेको छैन यसले। गाइस हामीले चाहिँ भर्खरै खाना खाइसक्यौँ। अनि त्यसपछि अब चाहिँ हाम्रो गाडी चाहिँ त्यहाँ वेट गर्दैछ। त्यो चाहिँ हाम्रो गाडी हो गाइस होइन। अनि हाम्रो होटलबाट देखिने सिनेरी हो। त्यो फुल चाहिँ त्यो पिङ्क कलरको फुल चाहिँ कस्तो दामी रहेछ कि। तर के गर्नु हाम्रो होटलमा नि फुल चाहिँ छँदैछ तर त्यस्तो डेन्जरस चाहिँ छैन। हामी निस्किनु लागेको। हामी निस्किसक्यौँ। यहाँ मेरो मित्रहरू छ होइन। यो इशा हो। उतापट्टि केटाहरू चाहिँ बसिरहेछ। अरूहरू चाहिँ आउँदैछ होइन। अब हामी जाँदैछौँ गाइस। हामी चाहिँ जाँदैछौँ होइन। तर हामी सुरुमा कहाँ जाँदैछौँ हामीलाई थाहा छैन है। कहाँ जाँदैछौँ हामी पूजा अन्त हामीलाई थाहा छैन हामी कहाँ जानु लागिरहेछौँ। तर त्यहाँ गाडीमा गएर हामीलाई किडन्याप गरेको। अनि अब हामी कहाँ जाँदैछौँ त्यही पुगेर देखाउँछु। यस्तो दामी हिमाल देखिरहेछ होइन। गाइस हिमाल है हिमाल। उता चाहिँ त्यो माछा पुछ्रे हिमाल देखिरहेछ। अनि यहाँ हामी चाहिँ कहाँ आएको रहेछ भने के भन्छ माउन्टेनियरिङ म्युजियम हो कि के माउन्टेनियरिङ म्युजियममा आएको रहेछ। हाम्रो टिचरहरूले चाहिँ टिकट काट्दै हुनुहुन्छ। एनी गएर हेर्दैउ न तल त जहिले हाँसेछ है। अब चाहिँ हामी भित्र जानु लागेको छौँ। हामी भित्र जाँदैछौँ। यो चाहिँ एकदमै ठुलो कम्पाउन्डमा लाइक फैलिएको रहेछ होइन। यो पूजा यहाँ मेरो मित्रहरू हाम्रो चाहिँ साथीहरू सबैजना अगाडि गइरहेछ। हामी चाहिँ पछि गइरहेछौँ गाइस। के अरे फेरि एकचोटि भने त अन्त क्यामेरा देख्ने मुख छोप्ने मान्छेहरू। यहाँको इन्ट्रान्स मा चाहिँ 3 जना व्यक्तिको स्ट्याचु रहेको छ। अनि मेन चाहिँ उत्यो रहेछ है गाइस। पनि आएको छ गाइस होइन। अनि यो चाहिँ यहाँको भित्रको कम्पाउन्ड रहेछ। उता चाहिँ हिमाल चाहिँ यस्तो दामी देख्ने क्या। चाहिँ पोखराको माउन्टेनियरिङ म्युजियम रहेको छ। अनि हामी भित्र छिरिसक्यौँ। चाहिँ डिफ्रेन्ट कल्चरल ड्रेसहरू रहेको छ गाइस। लेट्स स्टार्ट फ्रम हियर। यहाँ चाहिँ डिफ्रेन्ट ट्रेडिसनल भाँडाकुँडाहरू छ गाइस। ट्रेडिसनल सामानहरू गाइस होइन। अहिले चाहिँ हामी म्युजियम घुमिसकेको छौँ। तर यहाँ चाहिँ फोटो अलग रहेछ हो। उता छ उता म्युजियम देखाइदिनु। म्युजियम चाहिँ एकदमै ठुलो छ नि गाइस। म्युजियम देखाउन भने अब तल हेर्नु। म्युजियम चाहिँ तर दार्जिलिङमा नि यस्तो एउटा म्युजियम छ। तर दार्जिलिङको भन्दा थोरै कलेक्सन रहेछ यहाँ चाहिँ। मेरो यहाँनिर फोटो खिच्दैन पासा भयो त अघि के न हामी चाहिँ घुमिसक्यो है। अब हामी फेरि तल जान लाग्यो। हाम्रो अलि पार्ट चाहिँ बाँकी रहेछ घुम्न। फेरि तल गएर अनि अलि पार्ट बाँकी भएको चाहिँ घुमेर अनि जाने हो।
यहाँ चाहिँ कति बटरफ्लाईको टाइप्सहरू पनि रहेछ। हामी चाहिँ घुम्दैछौँ होइन, अनि त्यहाँ चितो हो कि बाघ इगल पनि छ है। त्यहाँ हेर्नु सरले यहाँको त्यो हाम्रो सर नि बच्चाभन्दा कम छैनन् है, हो कि नै कास्तै? सुन्न साढे माथि सर हामीभन्दा यङ त सर गाइस। सो फाइनली हामीले चाहिँ के भन्छ इन्टरनेसनल माउन्टेन म्युजियम घुमिसकेको छ। अनि यहाँभित्र चाहिँ प्लस माउन्टेनिङको बारेमा, अनि पोखरा यो साइडमा अन्नपूर्ण बेस क्याम्पतिर पाइने डिफ्रेन्ट खालको के भन्छ लाइक एनिमल्सहरूको यताउताहरूको बारेमा रहेछ। अनि पुरानो कलेक्सनहरू पनि रहेछ होइन। र के चाहिँ भित्र चाहिँ कस्तो स्पेस एकदमै धेरै रहेछ, तर रमाइलो भयो होइन। अब तपाईँहरू पनि घुम्नु आउनु होला पोखरा आएको बेला। थ्याङ्क्स। अनि त्यहाँ चाहिँ केटाहरू चाहिँ त्यो माछा हेरिरहेछन्, अनि त्यसपछि यहाँ अरूहरू चाहिँ फोटोहरू खिच्ने यताउता कार्यक्रमहरू चलिरहेको छ। अनि त्यसपछि त्यहाँबाट यहाँ चाहिँ पूजा छ, यहाँ चाहिँ यो छ, कस्तो क्युट फिसहरू पनि रहेछ। अब चाहिँ हामी निस्केको म्युजियमबाट, किनभने अब हामीलाई टाइम छैन नि त। होइन पुम्डीकोट नजानेर के भन्छ टाइम ड्यु टु द ल्याक अफ टाइम अब हाम्रो कति धेरै ठाउँहरू क्यान्सल भयो होइन गाइस। अनि त्यो पनि ठिकै छ, तर यहाँ स्पेसियल लास्टै मजाको रहेछ क्या। आइज ओए गाइस हेर्न यिनीहरू खेलिरहेछन्। गाइस अब हामी फर्किँदैछौँ। अब हामी बसमा गएर डेभिस फल जान्छौँ। अब चाहिँ थाहा छैन हामी कहाँ जाँदैछौँ होइन, तर जाँदैछौँ। भर्खरै हामी म्युजियम घुमेर आयौँ होइन पूजा। तर कस्तो लाग्यो म्युजियम घुमेर भन्दा? हुन त सिक्न धेरै कुरा छ है, तर हामी सिक्नु बच्चाबाट होइन है, घुमे पनि आयो। अनि त्यसै रमाइलो भयो होइन। अहिले चाहिँ हामी डेभिस फल जाँदैछौँ। हामी चाहिँ बाटोमा हिँडिरहेछौँ है, हाम्रो चाहिँ गाडी त्यहाँ छ। गाइस माई मिस्टेक होइन, डेभिस फल चाहिँ सेकेन्डमा जाने रे, सुरुमा हामी गुप्तेश्वर जाने रे, गुप्तेश्वर होइन। यता अहिले चाहिँ ट्रेकिङको सिजनहरू आउँदैछ नि त, त्यसैले मान्छेहरू आउँदैछ। अहिले बजारहरू छ, पुरै बजार लागिरहेछ होइन। अगाडि चाहिँ हाम्रो म्याम हिँड्दै हुनुहुन्छ राम्री भएर होइन। अन्त यहाँ चाहिँ बजार चाहिँ तन्न छ। अझ म्यामले अब 10 केजी सामान बोकेर लानुहुन्छ यहाँबाट। यस म्याम। अब चाहिँ हामी यहाँ छिर्दैछौँ। यहाँ टिकटबाट काटेर आइसक्यौँ होइन। अब हाम्रो साथीहरू चाहिँ आउँदैछ। अब चाहिँ म कसम यस्तो ठुलो सोले भ्लग बनाउँछु कि चाहिँ म्यामले हामीलाई यहीँ उभिनु भन्नुभएको छ फोटो खिच्नुको लागि होइन। त्यसैले हामी चाहिँ यहाँ रुकिरहेछौँ। हामी जाँदैछौँ होइन तलतिर हिँडिरहेछौँ। गाइस यहाँ चाहिँ जुत्ता खोल्ने र नखोल्ने आर्ग्युमेन्ट भइरहेछ भनेर के लाग्छ? जुत्ता खोल्ने र नखोल्नेमा आर्ग्युमेन्ट भइरहेछ यिनीहरूको, तर जुत्ता चाहिँ खोल्नु पर्दैन रहेछ। अब हामी भित्र छिरेको है गाइस। त्यसैले चाहिँ हामी गुफाभित्र छौँ होइन, अनि हामी चाहिँ यहाँ हिँडिरहेछौँ। हामी चाहिँ गुफा तल जाँदैछौँ होइन। चाहिँ लास्टै सानो रहेछ है, तर एकदमै चिसो हावा आइरहेछ गुफाबाट। झन् बत्ती-सत्तीहरू रहेछ कि नत्र लास्टै गाह्रो हुन्थ्यो जानुलाई। गाइस हामी चाहिँ यहाँ गुफामा आइसकेका छौँ है। अनि यहाँ चाहिँ लाइक पानीको एकदमै ठुलो आवाज आइरहेछ। यस्तो डेन्जरस ठाउँ के, पानीहरू चाहिँ जताततै बगिरहेको अवस्था होइन। अरू भने चप्पल बिग्लेर भन्ने अवस्था। के राम्रो ठाउँ भयो पनि यहाँ चाहिँ लास्टै धेरै प्लास्टिक कचो त्यो उहरू रहेछ होइन। यो चाहिँ लास्टै नराम्रो हो नि त होइन, यस्तो पवित्र ठाउँमा चाहिँ। अन्त यस्तो धेरै प्लास्टिक बोतलहरू यस्तो फोहोरहरू हुनु चाहिँ तल चाहिँ हाम्रो साथीहरू चाहिँ तल गइरहेछन्, अनि अरू साथीहरू चाहिँ यहाँ छ। गाइस यो चाहिँ गुफामा पानी आइरहेछ। यो चाहिँ डेभिड फलको पानी हो अरे होइन। माथि चाहिँ हाम्रो साथीहरू बसिरहेछ। हामी चाहिँ भर्खर तलबाट गएँ। सिडी चढ्दा झन्डै बेहोस छैन। मधु कस्तो लाग्यो? रश्मि कस्तो लाग्यो? कस्तो लाग्यो? फर्किँदैछौँ। त्यहाँको लोकल फुडहरू फिसहरू टेस्ट गरेर
ओके सर हाम्रो ह्यान्डसम सर एनर्जेटिक पर्सन सर स्विट 16 हो नि त होइन सर सर अस्ति भन्नु भएन अस्ति भर्खर तपाईँको 16th बर्थडे होइन सरको अस्ति बर्थडे थियो नि हामीलाई चाहिँ ह्याप्पी डेन बाँड्नु भएको नि त 16th बर्थडेमा पिङ्क कलर हाम्रो यहाँ हामी एन्डमा आइसक्यौँ अब चाहिँ हामी पानी खान्छौँ अनि जान्छौँ ल कसलाई कसैले लिने छ यहाँबाट लिएर जाऊ सपिङ गर्दैछ हामी त सपिङ केही गर्दैनौँ नट इन्ट्रेस्टेड अल्सो सपिङ गर्दैछन् केटीहरू डेभिस फलमा आइसकेका छौँ होइन यहाँको चाहिँ अहिले चाहिँ यो पानी पर्ने सिजन भएर लास्टै ग्रिनेरी रहेछ लास्टै रमाइलो रहेछ होइन अब सो नाउ वी आर गोइङ अझ चाहिँ पानी पर्नु लागेछ अनि हाम्रो साथीहरूले सपिङ गर्यो ओइ उयो होइन वाटरफलको त्यो बाफ यहाँ माथिसम्म आइरहेछ क्या वाटरफलको है गाइज है यही गाइज होइन हामी चाहिँ अब तल डेभिड फलमा जाँदैछौँ अब चाहिँ म त झन् ठुलो ठुलो सोले भ्लग बनाउने हो किनभने मान्छेहरूले लास्टै मेरो बिल्ला हाने क्या अब चाहिँ गाइज होइन लाइक सब्सक्राइब हानिदिनु होला नि लास्टमा जोसमा अब हाम्रो साथीहरू चाहिँ त्यहाँ अलरेडी छ होइन सो अब हामी चाहिँ त्यहाँ डेभिड फल जाँदैछौँ गाइज यहाँ चाहिँ यो चाहिँ डेभिड फल हो अनि अहिले चाहिँ यो पानी पर्ने सिजन भएको भएर चाहिँ लास्टै ठुलो छ होइन वाटरफल हामी घुमिसक्यौँ होइन अब चाहिँ हामी फर्किनु लागेको किनभने हामी इभिनिङमा बाहिर जाँदैछौँ त अझ हाम्रो टुरको लास्ट डे के गर्नु गयो डेभिड फल घुमिसक्यौँ अब हामी फर्किनु लागेको होटल किनभने हाम्रो राति छिट्टै प्लान छ अरे क्या लास्टमा चाहिँ केही किनेन तर मैले छोरा र छोरीको लागि चाहिँ एउटा पेन्सिल किनेँ अन्त मेरो साथीहरू चाहिँ सामानहरू किन्दैछ म्यामहरू चाहिँ भित्र हुनुहुन्छ हामी चाहिँ त्यो डेभिड फलबाट निस्क्यो होइन अब चाहिँ यो चाहिँ मलाई पूजाले किनिदिएको होइन कमिसन के थ्याङ्क यू पूजा अझै पनि यस्तै 10वटा जति किनिदिइराख धन्यवाद रे क्या अब चाहिँ हाम्रो बस चाहिँ उता छ अब हामी बसबाट जानु लागिरहेको अनि होटलमा जाने हामी यहाँ रोड क्रस गर्दैछौँ होइन अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट ठोक्ला नि रोड क्रस गरेर अब चाहिँ हामी गाडीबाट जाँदैछौँ फाइनली हामी चाहिँ बसमा आइसकेको छौँ होइन अनि त्यसपछि त्यहाँबाट हामी त्यो खाइरहेछौँ यो चाहिँ कुबिन्डे मिठाई हो यो चाहिँ लास्टै मिठो हुन्छ क्या त्यो मैले पहिल्यैचोटि खाँदै काठमाडौँतिर पाउँदैन अनि पूर्वतिर पनि पाउँदैन यो चाहिँ पश्चिमेली फेमस मिठाई है होटल फर्किँदैछौँ अनि त्यहाँ गएर हामी फ्रेस भएर अनि फेरि हामी राति घुम्न जाने हो अनि त्यसपछि त्यहाँबाट अझ हाम्रो लास्ट डे इन पोखरा ब्याग इन होटल अब चाहिँ हामी गएर फ्रेस भएर अनि त्यहाँदेखि राति घुम्न जान्छौँ है बसिरहेको छ सरी नवीन चाहिँ अब चाहिँ हामी यहाँ होटलमा आइपुगिसकेको छौँ अनि अब चाहिँ हामी फ्रेस भएर रेडी भएर यताउता गएर चाहिँ नेक्स्ट साइड जान्छौँ गाइज अब हामी रुम आइपुगिसक्यौँ अब सायद पूजा चाहिँ नुहाउँछ होला म चाहिँ केही नै गर्दिनँ किनभने मैले बिहानै नुहाइसकेँ मैले बिहानै सबै गरेको अब बरुभन्दा भोलि जाने बेला चाहिँ नुहाउँछु होइन अनि अब चाहिँ हामी यताउता गरेर फ्रेस भएर मुखसुख धोएर राम्री भएर अन्त लेक साइड जाने हो किनभने हामी पोखराको केटालाई पट्टाउने हो अरे त्यस्तो चाहिँ गर्दिनँ है यो चाहिँ आफ्नो बोयफ्रेन्डपट्टि लास्टै लोयल छ म पनि छु मनमा नै तर मनमा नै भनेर क्या ओके गाइज सी यु लेटर बाई